नमस्कार व्यक्ति विषय र विशेषको यो सन्दर्भ संवादमा तपाईँलाई हार्दिक स्वागत छ म राजेन्द्र बानिया आजको व्यक्ति विषय विशेषमा हामी गणेश पहाडीसँग कुराकानी गर्छौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेता हुनुहुन्छ सिन्धुलीबाट सङ्घीय प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुन्छ गणेश पहाडी पहाडीसहितका त्रिसठीजना नेकपाका सांसदहरूले पार्टी एकताका पक्षमा लाग्ने गरी विज्ञप्ति प्रकाशित गरेका छन् र ती सांसदहरूले भनेका छन् यति पार्टी विभाजनका पक्षमा हामी हस्ताक्षर गर्ने छैनौँ यति बेला पार्टीलाई एक बनाएर लैजाने र एकीकरणका सम्पूर्ण कामहरू पुरा गर्ने अभिवारबाट शीर्ष नेतृत्व पन्चिनु हुँदैन हामीले सञ्चार माध्यममा या नेताहरूको कुनै पनि गुटको भेलामा संलग्न भएर दल विभाजित हुने या विभाजनलाई सहयोग पुग्ने प्रकारका अभिव्यक्ति दिन्नौँ उहाँहरूले भन्नुभएको छ तिन बुँदे आफ्नो अभि अवधारणा पत्र या प्रतिबद्धता पत्र सार्वजनिक गरेका यी त्रिसठी माननीयहरूबाट अहिले नेकपामा संस्थापन भनिने अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली पक्षलाई फाइदा हुन्छ या पार्टीमा एकलौटी गरेको र सरकार प्रभावकारी रूपमा सञ्चालन गर्न नसकेको आरोप लगाउँदै विधिसम्मत तरिकाबाट पार्टीको बैठक बोलाउन समेत नमानेको भनेर प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा खनिएका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेता माधव कुमार नेपाल या झलनाथ खनाल पक्षलाई सहयोग सा। पुग्छ त्यो चाहिँ भविष्यमा देखिनेछ यति बेला नेता गणेश पहाडी हामीसँग कुराकानीका लागि हुनुहुन्छ मानिज्यू स्वागत छ कार्यक्रममा धन्यवाद सबभन्दा पहिले तपाईँहरूले एउटा हस्ताक्षर अभियानको पछिल्लो प्रकरण सार्वजनिक गर्नुभयो तथापि नेकपाभित्र यति बेला हस्ताक्षरहरूको र गुटका बैठकहरूको के कमी छ र यो पछिल्लो हस्ताक्षर प्रकरणमा चाहिँ तिनै गुटमा टाउको गनिएका र भागभण्डा गरिएका सांसदहरू सबैले गर्नुभएको रहेछ यो चाहिँ के गर्नु दुई कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्र मिलेर नेकपा बनिसके पछाडि हामीले पार्टी एकताका प्रक्रियाहरूलाई चाहिँ चाँडोभन्दा चाँडो पर्छ भनेर पटक पटक कुराहरू पनि उठाइरहेका थियौँ पार्टी सेन्ट्रल कमिटीको बैठकले पनि दोस्रो केन्द्रीय कमिटीको बैठकले पनि पन्ध्र दिनभित्र पार्टी एकताका बाकी कामहरू सबै टुङ्ग्याउने भनेर निर्णय पनि गरेको थियो तर पछिल्लो समयमा आएर पार्टीभित्र जुन खालका अन्तर्विरोधहरू देखा परे यी अन्तर्विरोधहरूलाई समाधान गर्नको लागि नेतृत्वको तर्फबाट जे जति कामहरू भएका छन् ती कामहरू ती गतिविधि विधिहरू हेर्दाखेरि अब अहिले आम जनतामा एक खालको निराशामा एक खालको निराशा भएको हुनाले अब यो नेतृत्वलाई चाहिँ हामीले चाहिँ कतै पार्टी विभाजन त हुँदैन भन्ने सम्ममा पनि आज कार्यकर्ताहरूको माझमा यो कुरो उठेको हुनाले हामीसँगै संसदमा प्रतिनिधित्व गर्ने प्रतिनिधि सभाका खास गरिकन जनप्रतिनिधि निकायको सबैभन्दा सर्वोच्च निकाय हामी प्रतिनिधि सभाका सदस्यहरू यस्तो बेलामा सुख लागेर बस्नु हुँदैन त्यसो भएको उनीहरूले हामीलाई चाहिँ हाम्रा टाउका गनेर नेताहरू पार्टी विभाजन गर्नेसम्मको हरकतमा यदि जानुभयो भने त्यो कुराबाट हामीले पार्टी विभाजन गर्ने कुरालाई हामीले रोक्न सकेन भने इतिहासले हामीलाई ठुलो इतिहासमा चाहिँ हामीले एउटा ठुलो कमी कमजोरी गरेको ठहरै छ त्यसो भएको उनीहरूले यो बेला हाम्रो भूमिका आवश्यक छ भन्ने मान्यताका आधारमा हामीले चाहिँ पहिलो चरणमा चाहिँ हामीले नेताहरूलाई चाहिँ हामीले भनेका यदि पार्टी विभाजन गर्ने तहमा तपाईँहरू पुग्नुभयो भने हामी कतै पनि विभक्त हुने छैनौँ हामी नेकपाको पक्षमा हामी रहनेछौँ तपाईँहरू कसैको पक्षमा हामी लाग्ने छैनौँ त्यसो भएको हुनाले यो चाहिँ यो चाहिँ अलिकति तपाईँहरूको आवेशमा भावनामा या तपाईँहरूले चाहिँ अमूर्त तर नपुग्ने कुरा गर्नुभयो कि कुरा सुन्दा त मिठो होइन नेकपा विभाजनको तयारी गरेर बस्याछ त्यो दसैँमा बोका पर्सिने त्यसलाई तयारी गर्ने भन्छन् नि होइन त्यसलाई मनाउने भन्छन् त्यस्तै हालतमा पुगेछ दुईवटा दल बनाउने नेकपा एमाले कि नेकपा माओवादी या जबजवादी कि नजावादी या सत्तावादी कि सत्ता बाहिरको भएर नेकपा बस्याछ यस्तो बेलामा सांसदहरूको हस्ताक्षर सार्वजनिक भएको छ ती सांसदहरूको हस्ताक्षर हेर्दाखेरिमा जति त्रिसठीजना सांसदहरू छन् केही सञ्चार माध्यमले ती सांसदहरूलाई भागभन्डा गरिदिई पनि सकेका छन् तिसजना अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली पक्षका सांसद अनि त्यसै गरी एक्काइसजना वरिष्ठ नेता माधव कुमार नेपाल या झलनाथ खनाल पक्षका सांसद त्यसै गरी अर्का अध्यक्ष पुष्पकमल दाल प्रचण्ड या तात्कालीन माओवादी केन्द्र पक्षका बाह्रजना सांसद भनेर विभक्त गरिएको ने छ नेकपा विभाजनको प्रकरण जसरी अगाडि बढेको छ यति बेला तल्लो तहसम्म तो अर्थात् स्थानीय तहसम्म नेताहरूले पार्टी विभाजन हुन्छ अब पाती विभाजन भए पछाडि तपाईँ कता लाग्ने भनेर सोधि पठाएको भनेर मौखिक प्रश्नोत्तरको जवाफका चरणमा स्थानीय तहका कार्यकर्ता समेत पुगिसकेका छन् अर्थात् अहिले औपचारिक देख्दा एउटा पार्टी भए पनि नेकपा दुईटा पार्टीका रूपमा विभक्त भइसकेको देखिन्छ पार्टीको स्थायी समितिको बैठक समेत नबोलाउने र बैठक अनिर्णित असार दस गतेबाट आरम्भ भएको बैठक अब कहिले बस्छ भन्ने नै अनिश्चित अवस्थामा पुगेको छ दुईवटा अध्यक्षको सहमतिमा बैठक बोलाउने भनिएको छ एउटा अध्यक्ष जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले किटिएर भनिसक्नु भएको छ म स्थायी समितिको बैठक बोलाउँदिनँ सचिवालयमा छलफल गर्ने भए गरौँ यो प्रकारको कोरोनाको महामारीको बेलामा पैँतालिस प छयालिसजना मान्छेलाई जम्मा गरेर स्थायी समिति गर्ने त्यसले पुगेन अनि चार सय एकचालिसजनाको भेरीगोठ जम्मा गरेर अनि केन्द्रीय समिति गर्ने उहाँले भेडीगोठ भन्ने शब्द त प्रयोग गर्नु भएको छैन तर नेकपाभित्र प्रचलित शब्द हो यो त्यस अर्थमा एकातर्फ केन्द्रीय समितिको बैठक बोलाउनका लागि डेढ सय एक सय बाहुन्न सा केन्द्रीय सदस्यहरूले हस्ताक्षर गरेर अध्यक्ष दोयलाई बुझाउँदा पनि त्यसको सुनवाई भएको छैन स्थायी समितिकै बैठक बोलाउनका लागि बिसजना स्थायी समिति सदस्यहरूले लिखित रूपमा निवेदन दिए पछाडि त्यो पनि धेरै ढिलो गरी बैठक बोलाइएको थियो त्यो बैठक औपचारिकतामा सीमित छ एजेन्डामा प्रवेश गर्नै सकेको छैन अहिले तेस्रो फेरि अर्को प्रकरण सार्वजनिक भएको छ सा। नेकपाबाट सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने त्रिसठीजना सांसदले चाहिँ पार्टी विभाजन हुन नदिने पार्टी विभाजन भए आफू कतै पनि नलाग्ने त्यो भने के पार्टी विभाजन हुँदा पा अब औपचारिक रूपमा एउटा राष्ट्रिय दल विभाजन हुने भनेको आजको प्रावधान हेर्ने हो भने केन्द्रीय समिति र संसदमा दुवैतिर चालिस प्रतिशत उपस्थिति भएन भने दल विभाजन गर्न सकिँदैन दल विभाजन भयो भने सांसद पद जान्छ अब यी सांसद त्रिसठीजना सांसदले चाहिँ तपाईँहरूले दल विभाजन गर्नुभयो भने हामी दुवैतिर लाग्दैनौँ भने के हामी सांसद रहँदैनौँ भनेको किनभने उहाँहरू दुईटाले चालिस चालिस प्रतिशत सदस्य केन्द्रीय समितिमा पनि र संसदमा पनि लिएर विभाजन गर्ने गर्नेभन्दा अर्को उहाँहरूसँग उपाय नै छैन यस्तो अवस्थामा गणेश पहाडी हामीसँग आज कुराकानीमा हुनुहुन्छ नेकपा नेता तथा सांसद गणेशजी मैले सोधेको प्रश्न चाहिँ के थियो भने यो हस्ताक्षरको जो प्रकरण चल्याएको छ तपाईँले पार्टी विभाजन गर्नुभयो भने हामी दुवैतिर लाग्दैनौँ भनेर भन्नका लागि भन्नुभएको छ तपाईँहरू दुईतिर मध्ये एकतिर लाग्न के बाँकी छ र तपाईँलाई देख्दा फलानुको अर्कालाई देख्दा ढिस्कानोको त पहिले तपाईँहरूको किताबन्दी र चक्लाबन्दी भइसक्यो होइन र होइन हिजो हिजो हामी नेकपा हुँदा पनि महाधिवेशनमा दुई समूह बनाएर निर्वाचनमा गएका अहिले दुई पार्टी मिल्दाखेरि नेकपा माओवादी केन्द्र र नेकपा एमाले भित्र भयो Subtitles by the Amara.org community सम्भवतः उहाँसँगको सम्पर्क हामीले बनाउन सकिरहेका छैनौँ म प्राविधिक मित्रहरूलाई टेलिफोनमा उहाँसँग सम्पर्क बनाउन त्यस पछाडि समाचार कक्षबाट हाम्रो खबर कक्षबाट साथीहरूले उहाँको तस्बिर हालिदिनुहुन्छ त्यसो भएपछि हामीले कुराकानी सहज रूपमा सुनाउन सक्छौँ यो विषम परिवेश यसरी बढेर गएको छ अहिले काठमाडौँमा तपाईँ हाम्रो स्टुडियोकै कुराकानी गर्ने हो भने हामीले यति बेला हाम्रो टेलिभिजन स्टेसन सम्पूर्ण रूपमा बाहिरबाट आवत जावतलाई बन्द गर्ने निर्णय गरेका छौँ भित्रबाट पनि हाम्रा क्यामरा पर्सन या प्राविधिक मित्र या कुनै पनि साथीहरू बाहिर नजानुस् र तपाईँहरू सुरक्षित रूपमा रहनुहोस् कसैलाई पनि यति बेला नभेट्नुहोस् तपाईँहरूले बाहिर मानिसहरूको हुलमा संसर्गमा जानुभयो भने तपाईँको घरमा रहेका जोखिम समूहका नागरिकहरूलाई तपाईँका परिवारका सदस्यलाई समेत यसले खतरा हुन्छ भनेर हामीले जसरी आम सर्वसाधारणलाई हाम्रा दर्शकलाई सजग गराइरहेका छौँ हाम्रा सदस्यहरूलाई त्यसरी नै सजग गराइरहेका छौँ हामी आफै पनि स्टुडियोमा आउँदा या स्टुडियो बाट घरमा जाँदा त्यो बाहेक अन्य कतै पनि नजाने स्टुडियोमा आउने हाम्रो बाध्यता छ किनभने हामीले खबर कर्मको यो सत्प्रयासका रूपमा तपाईँले लिनुभएको छ एक सय चालिस दिनदेखि निरन्तर रूपमा यो कामलाई हामीले जसरी निरन्तरता दिएका छौँ र हामीले सरकारले डब्लुएचओले र आम दर्शकले पनि सुरक्षित रहेर खबर प्रवाहको यो काम गर्नुहोला भनेर दिएको सदिक्षालाई प्रयोग गर्दै आजसम्म सम्भवतः तपाईँहरूसम्म खबर पुर्याउने कर्ममा हाम्रा कोही पनि साथीहरू एभिन्युज खबरसँग केन्द्रीय कार्यालयमा बसेर काम गर्नुभएका कुनै पनि साथीहरूमा सङ्क्रमण या पोजिटिभ देखिएको छैन त्यस अर्थमा अझै बढी सावधानी अपनाउनु पर्छ भनेर कार्यक्रममा बिचतिर हामीले बोलाउन थालिसकिएका अतिथिहरू ती जसलाई हामी स्टुडियोमा बोलाएर उहाँहरूसँग सम्वाद गर्थ्यौँ त्यसलाई पनि हामीले केही समयका लागि स्थगन गरेका छौँ तथापि यसबाट आम दर्शकमा केही तपाईँले कुराकानी सुन्दै जाँदाखेरिमा त्यसले चाहिँ आवाज को जो गुणस्तर हो तो तैयले तो चाहे जस्तु ना त्यो बिचमा अवरोध हुने रोकिने या काटिने जो प्रकारको स्थिति बनेको छ हामीलाई अपेक्षा छ यो तपाईँले सम्भवतः यो अवस्थाको गम्भीर्यतालाई बुझ्नु भएको छ प्राविधिक मित्रहरूले मैले जानकारी गराए जस्तै उहाँसँग टेलिफोनमा सम्पर्क स्थापित गर्नुभएको छ गणेशजी अब मैले सोधेँ तपाईँहरूलाई चक्लाबन्दी गर्न तपाईँहरूलाई भागबन्दी गर्न तपाईँहरूलाई चाहिँ मेरो गुटको भन्नलाई बाँकी नै थिएन अनि तपाईँहरूले हामी कुनै गुटमा छैनौँ भन्नुको अर्थ चाहिँ के रहन्छ भनेर सोधेको थिएँ मैले होइन हिजो हिजो मैले अघि नै भने हिजो हामी नेकपा एमालेमा हुँदा पनि दुई समूह बनाएर महाधिवेशन गएका हौँ अहिले दुई पार्टी मिलिसके पछाडि स्वाभाविक रूपमा हाम्रो चाहिँ एउटा चाहिँ समूह बन्नेको हिसाबले यहाँले भन्नु त्यो स्वाभाविकै हो यस यसलाई अन्यथा रूपमा चाहिँ हामीले पनि बुझेका छैनौँ तर पछिल्लो समयमा नेकपा बनिसके पछाडि र अहिलेको अवस्थामा पार्टीलाई जुन खालको समस्याहरू आएको छ पार्टीभित्र जुन खालका अन्तर्विरोधहरू देखिएका छन् यी अन्तर्विरोधहरूलाई समाधान गर्नको लागि र पार्टी अहिले विभाजनको डिलमा पुग्यो भन्ने जुन खालका कुराहरू आएका छन् ती कुराहरूलाई रोक्नको लागि हिजोको समूहबन्दीमा हामी यदि रह्यौँ र त्यही हिसाबले हामी अगाडि बढ्यौँ भने स्वाभाविक रूपमा हामी एउटा दुर्घटनामा पुग्न सक्छौँ र यो दुर्घटनाबाट पार्टीलाई जोगाउनको लागि हामीले त्यो समूह समूहबन्दीमा होइन त्यो किताबन्दीमा होइन हामी अब नेकपा तो तो ले, ले को कितामा उभिनुपर्छ र पार्टीलाई एकताबद्ध बनाएर अगाडि लानुपर्छ भन्ने मान्यताका आधारमा चाहिँ हामी अहिले होइन तर तपाईँहरूले तपाईँहरूले गरेको यो कहाँ पहिलो हस्ताक्षर हो त यो अगाडि नै तपाईँहरूले कसैले हामी तपाईँ ओली पक्षमा छौँ भनेर कहिले तपाईँहरूले हामी अघेनो प्रकरण पक्ष दरसँग छौँ भनेर तपाईँहरूले हस्ताक्षर त विगतमा गरि नै सक्नु भएको छ नि होइन र होइन विगतमा त्यो हिसाबले हामीले हस्ताक्षर गरेका छैनौँ होइन अब विभिन्न ढङ्गले आन्तरिक ढङ्गले भित्र बोलाएर कसैले चाहिँ अब गोप्य रूपमा चाहिँ हस्ताक्षर गराएका छन् भने त्यो फरक कुरा हो हो अब त्यही नहोस् भनेर त्यही नहोस् भनेर हिजो हामी तिन समूहमा देखिएका सबै चाहिँ सांसदहरू हामी एक ठाउँमा उभिएर पार्टी विभाजन गर्ने कष्टमा हाम्रो साथ कसैलाई पनि रहने छैन हामी नेकपाको पक्षमा हुनेछौँ हाम्रो थाू, टाउकालाई तपाईँहरूले गनेर पार्टी फुट विभाजन गर्ने यदि त्यो किसिमको चाहिँ तपाईँहरू मानसिकता छ भने त्यो भ्रमबाट तपाईँहरू मुक्त हुनुपर्छ नेतृत्व मुक्त हुनुपर्छ पार्टीलाई अहिले एकताबद्ध बनाएर लिएर जाने भन्दा अरू विकल्प छैन समृद्ध नेपाल निर्माणको नयाँ अभियान लिएर हामी अगाडि बढिरहेका छौँ यो समृद्ध नेपाल निर्माण गर्ने यो महान अभियान पुरा गर्न एकताबद्ध र एकीकृत एक नेकपाबाट मात्र सम्भव छ भन्ने मान्यताका आधारबाट र हिजो जनताले चाहिँ जुन एकीकृत नेकपाको पक्षमा चाहिँ मतदान गरेका हुन् र त्यसलाई चाहिँ हामीले जनताको भावनालाई चाहिँ प्रतिनिधित्व गर्ने हिसाबले आज हामी त्रिसठीजना र यो सङ्ख्या अब सयजनाको हारिमा हामी पुर्याउने अभियानमा छौँ र पार्टी विभाजन गर्ने कष्टमा यो सङ्ख्या चाहिँ एक ठाउँ उभिएर हामी कतै पनि साथ दिँदैनौँ भनेर हामीले भन्यौँ र एक ठाउँमा उभिन सक्ने अवस्थामा चाहिँ कुनै पनि नेताहरूले पार्टी विभाजन गर्ने त्यो त अर्कोसम्मको गर्न सक्दैनन् हस्ताक्षरलाई हस्ताक्षरलाई नेकपाका नेताहरूले कति मूल्य र मान्यता दिनुहुन्छ भन्ने कुरा त बिसजनाले हस्ताक्षर गरेर स्थायी समिति माग्नु भएको थियो विधान अनुसार पनि बोलाउनु पर्ने बैठक बोलाइएन अहिले बोलाइएको बैठकको हालत के छ तपाईँले देख्नु भएको छ एक सय बाहन्नजनाले यो सबै विवाद भयो त्यसकारण पार्टी एकता जोगाउन पनि केन्द्रीय समितिको बैठक बोलाउँ भनेर लेखेर दिनुभयो त्यो कतातिर अहिले अलपत्र छ त्यो पनि तपाईँलाई थाहा होला फेरि अर्को हस्ताक्षर यसलाई नेताहरूले टेर्ने भएका भए आम कार्यकर्ताको भावनालाई टेर्ने भएका भए अहिले जम्मै कुरा छोडेर चाहिँ सिंह रगत पक्ष हुने गरेर जुधेर बस्थे त तपाईँका नेता होइन फरक छ त्यो स्थायी कमिटी बैठक बोलाउने र केन्द्रीय कमिटिको बैठक बोलाउने कुरा फरक सन्दर्भ हो र अब अहिले चाहिँ मैले अघि नै भनेँ विभिन्न समूह हाम्रो पार्टीभित्र देखिएका विभिन्न समूहहरू स्वाभाविक रूपमा छन् देखिएकै छन् ती सबै समूहमा देखिएका नेताहरू आज हामी एक ठाउँमा उभिएर यो खालको हस्ताक्षर अभियान अहिलेसम्म भएको छैन हामी साम सङ्घीय सांसदहरू चाहिँ हामी एक ठाउँमा उभिएर जुन खालको हामीले प्रयास गरेका छौँ अहिले हामीले नेताहरूलाई चाहिँ नेतृत्वमाथि अहिले पनि हामीले विश्वास छ यो लामो चाहिँ तपाईँको चाहिँ सङ्घर्षबाट खारिएर आएको हाम्रो नेतृत्व यो अनुभवी पुस्ता हो त्यसो भएको हुनाले यो नेतृत्वमाथि हाम्रो चाहिँ अहिले विश्वास गुमिसकेको छैन यही नेतृत्व नेतृत्वबाट समस्याको समाधान होस् भन्ने हिसाबले हामीले अहिले पहिलो चरणमा चाहिँ हामीले यो समस्याको अहिले पार्टीभित्र देखिएका समस्याहरूको समाधान के हो निकास के हो भन्ने कुरा हामीले अहिले यहाँले अघि अमूर्त भन्नुभएको थियो त्यो कुरा हामीले दिएका छैनौँ स्वाभाविक रूपमा हामीले त्यो कुरा अहिले उठाएका छैनौँ यदि दोस्रो चरणमा हामीले हामी पार्टी फुटाउने कष्टमा यो समूह चाहिँ यो अहिलेको हस्ताक्षर गर्ने समूह चाहिँ कसैलाई पनि साथ दिँदैन भनेर हामीले अगाडि बढिसकेपछि नेताहरूले त्यो हात नेता हेरि कसैलाई त्यसले त्यसले त गणेशजी झन् त्यसले त झनै बढी एउटा अनिर्णयको बन्दी तपाईँको दललाई बनाउँदैन र तपाईँको दल अनिर्णयको बन्दी बन्नु भनेको देशले थप दुःख पाउनु हो आज यस्तो प्रकारको कोरोनाको सङ्क्रमण छ यो अवस्था छ यो बेलामा पनि जुधेर बस्नेहरूको संवेदनशीलता यो बेलामा पनि पार्टीमा आफ्नो आफू नेतृत्वमा कसरी पुग्ने या आफू नेतृत्वमा कसरी बसिरहने भनेर जो प्रकारको लडाइँ भइरहेछ योभन्दा बढी गैर जिम्मेवारीपनको अर्को पराकाष्ठा त के हुन्छ होला फेरि तपाईँहरूले चाहिँ पार्टी पनि फुटाउन पाउँदैनौ भनेर रोकेर राखिदिँदाखेरिमा त तपाईँको दल त अनिर्णयको बन्दी हुन्छ नेपाली जनताको ढाड थप भाँचिने थप दुःख पाउने अवस्था हुने भयो क्या गर्न के खोज्या हो होइन हाम्रो हाम्रो दल अनिर्णयको बन्दी बन्दैन किनभनेदेखि दल भनेको जस्तो चाहिँ पार्टीको स्थायी कमिटीको बैठक बसेर निर्णय गर्ने कुरामा केन्द्रीय कमिटीको बैठक बसेर निर्णय गर्ने कुरामा भोलि संसदीय दलले चाहिँ कुनै निर्णय गर्नुपर्ने कुराहरूमा यो हाम्रो चाहिँ हस्ताक्षर अभियान र हाम्रो अभियानले ती कुराहरूलाई रोक्दैन हामीले त पार्टीलाई विधि प्रक्रिया र पद्धतिको ढङ्गले पार्टीका बैठकहरू बसेर पार्टीभित्र देखिएका समस्याहरूलाई चाहिँ एउटा व्यवस्थित ढङ्गले समाधान गर्नुहोस् भन्ने चाहिँ हाम्रो चाहिँ आग्रह हो भनेपछि तपाईँहरू प्रश्न बुझिहाल्यो नि तपाईँहरू माधव नेपाल र पुष्पकमल दाल पक्षले उचालेर यो काम गरिरहनु भएको रहेछ किनभने केपी शर्मा ओली पक्ष त बै बैठक भन्ने त नामै सुन्न चाहँदैन नि कुरो बुझ्यो होइन त्यस्तो त्यस्तो होइन नाम सुन्न नचाहने होइन हो त्यही कुरो आज चाहिँ तपाईँको चाहिँ हिजो यो किता र ऊ कित्ता भनिएका हामी सबै यहाँ चाहिँ त्रिसठीजना चाहिँ हामी सांसदहरूले जुन किसिमको चाहिँ एउटा आचार संहिता पनि हामीले बनाएका छौँ एउटा विधि प्रक्रिया र पद्धतिको ढङ्गले चाहिँ त्योभन्दा अरू विकल्प के छ त पार्टीको भित्रका समस्याहरूलाई समाधान गर्ने फोरम के हो त पार्टीभित्रका समस्याहरूलाई समाधान गर्ने फोरम भनेको पार्टीका चाहिँ सेन्ट्रल कमिटीको बैठक हो स्थायी कमिटीको बैठक हो सचिव सचिवालय हो त्यसै गरी संसदीय दल हो त्यहाँभित्रका समस्याहरू समाधान गर्ने यहाँ बसेर चाहिँ छलफल गरेर समस्याको समाधान गर्नुपर्छ भन्ने कुरामा त हामी सबै यो त्यो ठाउँमा आइपुगेका छौँ बैठक बोलाउनलाई बैठक बोलाउनलाई तपाईँले अहिले एउटा चिज भन्नुभएको थियो नि गणेशजी तपाईँले अहिले के भन्नुभएको थियो त भन्दा यो हिजोका अन्य हस्ताक्षर अभियानसँग यो हस्ताक्षर अभियानको साइनो छैन भन्नुभएको थियो हुन पनि यति बेला चाहिँ किताबन्दी भएका सबै सांसदहरू प्रतिनिधिमूलक रूपमा एकै ठाउँमा भएका कारणले विगतका हस्ताक्षर भन्दा यसलाई फरक मान्न सकिएला तर तपाईँले भने जस्तै उद्देश्य त एउटै भयो केपी शर्मा ओलीलाई बैठकमा लिएर आएर चुरखुर उहाँलाई एउटा पदबाट राजिनामा दिन लाउने नभए दुइटै पदबाट उत्त्याइदिने कुरो त त्यही देख्छ नि होइन त्यो हामीले केपी शर्मा ओली पार्टीको अध्यक्ष सामान्य प्रधानमन्त्रीलाई दुईटै पदबाट हुत्याउने कुरा पनि गरेका छैनौँ एउटा पदबाट हुत्याउने पनि कुरा गरेका छैनौँ नेताहरू बसेर सहमति गरेर एउटा निष्कर्षमा हाम्रो कुरा हो त्यही वार उहाँले सहमति गर्नुहुन्न भने किन यस्तो झुट कुरा गरे तपाईँ जस्तो माननीयले तपाईँहरू तपाईँहरू मार्फत सुन्नुहोस् न तपाईँहरू मार्फत तपाईँहरूको स्थानीय तहको कार्यकर्तासम्म गएको निर्देशन हामी सञ्चारकर्मीले थाहा पाइसक्यौँ जसको तपाईँको पार्टीसँग बाह्र हातको साइनो छैन हामीले के थाहा पाइसक्यौँ भने अब पार्टी विभाजन हुन्छ तपाईँहरू तयार भएर बस्नुहोस् तपाईँहरू यता कि उता भनेर यास् नोको अर्थात् ठिक र बेठिकको शैलीमा कार्यकर्तालाई विभक्त गरिसकेको अवस्था थाहा भइसक्यो अनि तपाईँले त्यसो भन्दा कसरी त त पार्टी पुगेको छ पुगेको छ भन्ने हाम्रो विश्लेषण छैन uh -huh. र यदि यदि नेताहरूले पार्टी फुटाउने तहसम्म आफूलाई चाहिँ सोच्नु भएको छ भने भित्र त्यो ढङ्गको तयारी गर्नुभएको छ भने यो हस्ताक्षर अभियानले नेताहरूलाई त्यसबाट फर्किन बाध्य तुल्याउने छ सहमतिमा पुग्नको लागि बाध्य तुलाउने छ पार्टीभित्र देखिएका पार्टी अध्यक्ष पुष्पकमल दाल प्रचण्डले बाल्वटारमै बसेर भन्नुभयो होइन संसारकर्मीहरूले त्यही कुरा लेख्नु भएन हामीले धेरै प्रयास गर्यौँ गणतन्त्र नै नमान्नेलाई गणतन्त्रको चाहिँ नेतृत्व गर्ने मान्छे बनायौँ संहिता नै नमान्नेलाई संहिताको नेतृत्व गर्ने मान्छे बनायौँ उसैलाई हामीले त्यसको ताला चाबिदियौं जसका कारणले अहिले घाँटी निमटक छ मार्न खोज्या छ यस्तो हुँदा पनि सहन पर्या छ अब धेरै सहन सकिँदैन अब चाहिँ पार्टी फुट्न पनि सक्छ भनेर उहाँले भन्नुभएको छ तपाईँ जुन गुटको सांसद हुनुहुन्छ त्यो गुटको नेताले त चोइट्याएर कोही जान्छन् भने तिनका लागि अब चाहिँ हामी केही भन्न सक्दैनौँ गए हुन्छ भनेर हुँकारकै भाषा बोल्नु भएको छ यो जम्मै देखिएको परिदृश्य होइन त होइन यही यही यिनी यिनी विविध समस्याहरू पार्टीभित्र देखिएर हामीले यो यो कदम चाल्नु परेको हो यदि समस्या पार्टीभित्र थिएन भने त हामी यसरी अगाडि बढ्नुपर्ने अवस्थाै थिएन नि त नि हो त्यसरी पार्टीभित्र समस्या छन् ती समस्याहरू समाधान गर्नको लागि यो हाम्रो दबाब हो यो जो पहिलो चरणको दबाब हो हामीले समस्याको समाधान यहाँ दिएका छैनौँ त्यसो भएको हुनाले यदि नेताहरूले समस्याको समाधान समस्या गर्न सक्नु भएन भने पार्टीभित्रका अन्तर्विरोधहरूलाई हल गर्न सक्नु भएन भने हामी दोस्रो चरणको अभियान सञ्चालन गर्छौँ र दोस्रो चरणको अभियानमा चाहिँ हाम्रो समस्याको समाधानसहित हामी अगाडि बढ्छौँ र त्यतिखेर चाहिँ हाम्रो हस्तक्षेपकारी भूमिका पनि हुन सक्छ अहिले चाहिँ अहिले चाहिँ फेरि विश्लेषण के गर्न थाल्यो भने नि नेपालमा एउटा गजबको कुरा के छ भने तपाईँले राम्रो असल नियतका साथ पार्टी फुट्यो भने त आम कार्यकर्ताहरूको मन टुट्छ जनताको अभिमतको अपमान हुन्छ या मुलुकले दुःख पाउँछ भनेरै हस्ताक्षर गर्नुभयो होला तपाईँले भनेपछि किन अविश्वास गर्नु तर अब फेरि मान्छे चाहिँ के हिसाब गर्न थालेँ भने यो कले उचालेर गरे होला या यो गराइले प्रधानमन्त्री र अध्यक्ष दुवै पदमा केपिओलाई टिकाइरहन सहयोग गर्छ कि माधव नेपाल पक्ष र पुष्पकमल दाल पक्षले भने जस्तो बैठकमा ल्याएर उहाँलाई राजीनामा गराउन सहयोग पुग्छ मान्छे त त्यो अङ्कगणितको जोड घटाउ पो गर्न थाले छन् थाहा पाउनुभयो नि होइन होइन त्यो त्यो ढङ्गले बाहिर चाहिँ अलिअलि कुराहरू आयो भन्ने मैले पनि सुनेको छु तर त्यस्तो बिल्कुल होइन हामीले पार्टीभित्र पार्टीभित्र देखिएका यी समस्याहरूलाई चाहिँ एउटा चाहिँ विधिबाट चाहिँ समाधान गर्नुपर्छ भन्ने हामी सबैको साझा सहमति हो अब त्यो कुराले माधव नेपाल पक्षतिर प्रचण्डतिर अथवा कुनै कुराले केपीतिर चाहिँ यदि जान्छ भने ती, जान ती कुरासँग सा हाम्रो साइनोसँग रहँदैन हामीले त एउटा चाहिँ आचार संहिता बनाएका छौँ र त्यो आचार संहितामा बसेर हामी अगाडि बढ्छौँ र यदि पार्टी विभाजनको तहसम्म जाने कुरामा हामी कसैको पनि समर्थन हुने छैन भन्ने हाम्रो यो खालको प्रतिबद्धता हो यो प्रतिबद्धतामा सबै साथीहरू अड्नुहुन्छ भन्ने हाम्रो विश्वास ल अब तपाईँको तपाईँको आचार संहिता र अढाईको कुरा अलिकति भनिदिन्छु म तपाईँको आचार संहिता र तपाईँको अढाई एकजना तपाईँहरूको पार्टीको त्यहीँनिर हस्ताक्षर गरेको सांसदले भनेको भनाइ छ कसैले पनि प्रधानमन्त्री हुने हतारोका लागि विवाद गर्ने र आफू खुसी पत्रकार भेटघाट गरेर कहाँ हुन्छ भनेर बोल्नु भएको छ त्यो आचार संहिताभित्र पर्छ कि पर्दैन होइन हो हिजो हिजो हामीले पत्रकार चाहिँ भेटघाट गरिरहँदाखेरि त्यो कार्यक्रममा चाहिँ अघि चाहिँ अब हामी स्वाभाविक रूपमा त्यहाँ उपस्थित भएका त्रिसठीजनामध्ये हामी कतै न कतै हिजो किताबन्दीमा पढेकै मान्छे हौँ होइन त्यो स्वाभाविक रूपमा र हिजोको हाम्रो अभिव्यक्ति पनि त्यो खालको आएकै हुन् त्यही स्कुलिङबाट हामी हुर्केर आएका हौँ हामीले त्यही बुझेका छौँ जुन स्कुलिङबाट हामी आएका छौँ त्यही कुरा हामी गर्दै आएका थियौँ तर हिजो कुरा गर्दाखेरि पनि कतै कतै त्यो गणहरू केही साथीहरूबाट आचार संहिताभन्दा थोरै चाहिँ तपाईँको डिडेल भएर केही त्यस्ता ते अभिव्यक्ति पनि आए र त्यो कार्यक्रम सकिने बित्तिकै हामीले समीक्षा गऱ्यौँ र हामीले आचार संहिताभन्दा बाहिर गएर हाम्रा दिन अभिव्यक्तिहरूले हामीलाई चाहिँ यो खालको चाहिँ अब चाहिँ त्रिसठीजनाको जुन अभियान छ त्यो अभियानमा चाहिँ समस्या सिर्जना गर्न सक्छ यसमा शङ्का उत्पन्न हुनसक्छ भन्दाखेरि हिजो चाहिँ एउटा समूहमा चाहिँ बोल्दै आएको हुनाले अलिअलि कतै अब त्यही स्कुलिङका कुराहरू आयो अब त्यो त्यसलाई चाहिँ अब चाहिँ एउटा कमी कमजोरीको रूपमा मात्र बुझेर अगाडि जाउँ तर हामी हाम्रो आचार संहिताबाट टाढा छैनौँ भन्ने साथीवटा कुराहरू आयो जस्तै तपाईँले आचार संहिता भन्नुभएको छ अब यी त्रिसठीजना मान्छे त्रिसठीजना सांसद भन्दा नि यसरी भनौँ है तिसजना ओली निकट सांसद एक्काइसजना माधव नेपाल निकट सांसद बाह्रजना पुष्पकमल दाल निकट सांसद किनभने नेकपाका सांसद त अहिलेसम्म कहाँ रहनु भएको थियो त पछिल्लो दिन त त्यस्तो थियो होइन अब यतिजना मान्छेले चाहिँ कुनै गुटको भाषा बोल्दैनन् नेकपाको भाषा बोल्छन् उनीहरूले सञ्चार माध्यममा सामाजिक सञ्जालमा अब कुनै राम पटकथा या जब ज चलचित्र या इस्किया भन्ने चाहिँ टेलिसिरियल यो कुनै पनि विषयमा बोल्दैनन् उनीहरू अब एक र अर्को पक्षमा नबोलेर मुख बन्द गरेर बस्छन् पत्याउ नि होइन यस्तो अब आ, यो त्रिसठीजना सांसदहरू नेकपाका सांसद हुन् होइन र जुन हाम्रो एउटा आचार संहिता छ त्यो आचार संहितामा रहेर हामीले हाम्रो अभिव्यक्तिहरू अब बाहिर हुन्छन् यदि त्यस्तो भएन भने त्यो आचार संहिताबाट बाहिर गएर कतै किताबन्दी र गुटबन्दीको हिसाबले आफ्नो अभिव्यक्तिहरू यदि कोही सांसदहरूले चाहिँ दिनुभयो भने उहाँहरू चाहिँ यो टिममा रहन सक्नुहुन्न यसबाट चाहिँ बाहिर तपाईँलाई श्रद्धेय नेता वरिष्ठ नेता माधव कुमार नेपाल जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ उहाँले चाहिँ अब पार्टीका विषयमा छलफल गर्नुपऱ्यो तपाईँ बालकुमारी आउनुहोस् भन्नुभयो या तपाईँको नेता पुष्पकमल दालले खुमल आउनुहोस् भन्नुभयो या तपाईँको प्रधानमन्त्री केपी शर्मा उसले बालवटार आउनुहोस् भन्नुभयो जानुहुन्छ कि जानुहुन्न होइन पार्टीका विषयमा छलफल गर्नु जुन नेताले जहाँ बोलाए पनि हामी जान्छौँ किनभनेदेखि पार्टीको विषयमा छलफल गर्ने भनेको पार्टीभित्र देखिएका समस्याहरूलाई समाधान गर्ने विषयमा छलफल गर्ने छलफलमा जान्छौँ हामी हाम्रा कुराहरू स्पष्ट ढङ्गले त्यहाँ राख्छौँ हाम्रा आदरणीय नेताहरू जुन नेताले जहाँ बोलाए पनि हामी जान्छौँ र आफ्नो चाहिँ राख्छौँ हामी तपाईँहरूले केपी शर्मा ओली पक्षका सांसदहरूलाई माखेसाङ्लोमा हालिदिनु पऱ्यो होइन उहाँले संसदीय दलमा बहुमत देखाएर प्रधानमन्त्रीमा टिकिरहन खोज्नु भएको थियो त्यो बाटो पनि बन्द गरिदिनु पऱ्यो होइन त्यस्तो त्यस्तो हुँदै होइन संसदीय दलमा कसले बहुमत देखाउने कसले नदेखाउने कसको पक्षमा बहुमत छ छैन भन्ने विषयमा अहिले पार्टी पुगेकै छैन भोलि पार्टीलेको त्यो सेन्ट्रल कमिटीले पार्टीको स्थायी कमिटीले संसदीय दलको नेता चुन्ने प्रक्रियादेखि नयाँ ढङ्गले कुनै निर्णय गरेर जान्छ भने त्यो बेला स्वाभाविक रूपमा चाहिँ यी सांसदहरूले आफ्नो अभिमत जारी गर्छन् पार्टी केन्द्रीय कमिटीको बैठक बस्यो भने पार्टी केन्द्रीय कमिटीको बैठकमा आफ्नो मतहरू जारी गर्छन् त्यसो भएको हुनाले विवेकलाई सबैलाई बन्धक राखेर यो यो खालको चाहिँ आधार संविधान बाँधिएको पनि होइन यो कुरो बुझ्नु जरुरी छ तर ले ले ले, पार्टी फुटाउने कसमा यदि नेताहरूले हामीलाई गनेर हाम्रो सिग्नेचरलाई लिएर हाम्रा टाउका गनेर यदि पार्टी फुटाउने हिसाबमा नेताहरू जानु भने त्यसको पक्षमा हामी छैनौँ हामी लाग्ने छैनौँ भने स्पष्ट हाम्रो चाहिँ एउटा चाहिँ यो चाहिँ सन्देश हो होइन मान्य गणेश पाहाडी चाहिँ यो बिचमा लकडाउनको बेलामा पनि आफ्नो निर्वाचन क्षेत्र सिन्धुली जानुभएको रहेछ क्या अरे त्यसो भएर तपाईँलाई यो घटना थाहा भएन होला बालवाटारमा बोलाएर भत्ता बाता, भत्को गरेर खाली कागजमा सही गरेको हुँदा हुँदा वामदेव पत्नी जो उहाँ पनि माननीय हुनुहुन्छ तुलसा थापा उहाँलाई पनि हस्ताक्षर गर्नको लागि बोलाइएको तर उहाँले नगरेको कतिपय सांसदले हस्ताक्षर नगर्दा उहाँलाई टेलिफोन गरेर धम्काएको भनेर जो

र यदि त्यहाँ बालुवाटारमा हिजो गएर सिग्नेचर गर्ने साथीहरू हुनुहुन्छ भने ती साथीहरू पनि आज युवा चाहिँ हाम्रो चाहिँ त्रिसठीजनाको भित्र हुनुहुन्छ अभियानमै हुनुहुन्छ नेतृत्व गरिरहनु भएको छ र उहाँले उहाँहरूले स्पष्ट ढङ्गले यसैको नेतृत्व गरिरहनु भएको पनि चाहिँ स्पष्ट ढङ्गले भन्नुभएको छ पार्टी विभाजन गर्ने कुरामा हाम्रो चाहिँ अब चाहिँ सिग्नेचर प्रयोग हुने छैन हिजो जहाँ जे हामीले गरिए पनि ती कुराहरू अब त्यो त्यहीँ सकियो र आगामी दिनमा हामी त्यो पार्टी विभाजन गर्ने कुरामा काहीँ कतै हस्ताक्षर गर्ने कुरामा हाम्रो त रहने भनिसक्नु भएको छ नि तपाईँहरूलाई तपाईँ तपाईँहरू तपाईँहरूलाई विश्वास किन नगर्ने तपाईँहरूलाई विश्वास गर्दा त आजको दिन आछ नि तपाईँहरूलाई विश्वास गरेर जनताले त्यत्रो धेरै भोट दिँदा आज के भयो भन्ने देखिया छ तथापि म निराशाको कुरा गर्दिनँ सच्चिने कुनै पनि बिन्दुबाट सचिने मिल्छ तपाईँहरू सचिनु हुन्छ सचिनु पर्छ भोट दिने जनताहरूले भोट दिएर गल्ती गर्नु भएको छैन होइन केही खालका चाहिँ सामान्य समस्याहरू देखिएका हुन् यी समस्याहरूलाई समाधान गरेर हामीले हिजो जनताको बिचमा जे प्रतिबद्धता गरेका थियौँ ती प्रतिबद्धता पुरा गर्ने र समृद्ध नेपाल निर्माणको महान पुरा गर्ने दिशामा हामी अगाडि बढ्नेछौँ र हामीलाई मत दिने सबै आम नेपाली चाहिँ चाहिँ हामी पनि पार्न चाहन्छौँ त्यही अभियान हो हाम्रो तपाईँहरूले जस्तै कतिपय त केन्द्रीय सदस्यहरू पनि हुनुहुन्छ अर्थात् हो त्यसो हुँदाखेरिमा त्यो तपाईँहरूको हस्ताक्षर चाहिँ केन्द्रीय सदस्यका रूपमा पनि तपाईँहरूले त्यसलाई चाहिँ औपचारिकता दिने कि खालि सांसदका रूपमा मात्र किनभने सांसदको मत त संसदीय दलमा मात्रै प्रयोग हुन्छ नि हजुर हजुर त्यसलाई चाहिँ जा कसरी लैजाने केन्द्रीय सदस्यका रूपमा जो चार सय एकचालिसजना हुनुहुन्छ त्यहाँ पनि हामी यति केन्द्रीय सदस्य पनि अब पार्टी फुट हुन दिँदैनौँ भन्ने ठाउँमा उभियो है भन्ने रूपमा प्रयोग हुनसक्छ होइन अब यो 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 अहिले पनि भित्र रहेका केन्द्रीय सदस्यहरूले त त्यो भूमिका निर्वाह गर्नु नै पर्छ होइन त्योभन्दा बाहिर रहेका केन्द्रीय सदस्यहरूसँग अहिले हाम्रो पार्टीका नेताहरूसँग त्यो खालको लबिङ भएको छैन र हामीले यसमा चाहिँ सिग्नेचर गर्नको लागि चाहिँ स्थायी कमिटी सदस्य पार्टीको सचिवालय संसद रहनुभएका सचिवालय सदस्यहरू र चाहिँ मन्त्री भएका यति यति तिन तहका नेताहरूलाई चाहिँ यसमा चाहिँ समावेश नगर्ने गरी केन्द्रीय सदस्य र दोभन्दा तलका सदस्यहरूको मात्र अहिलेको यो सिग्नेचर हो स्वाभाविक रूपमा भोलि केन्द्रीय कमिटिको बैठक बस्यो भने यसमा चाहिँ हस्ताक्षर गर्ने चाहिँ केन्द्रीय कमिटिका सदस्यहरूले पार्टी एकताको पक्षमा आफूलाई चाहिँ त्यहाँ उभ्याउनु पर्छ अन्तिममा एउटा छोटो सजिलो प्रश्नको जवाब दिनुहोस् न गणेश पाहाडी माधव नेपाल गुटबाट बाहिरिनु भयो अब नेकपा गुटमा जानुभयो होइन हामी नेकपा गुटमा एकदम स्पष्ट नेपालको गुटमा हुनुहुन्न होइन हाम्रो यो अभियान भनेको अब हामी नेकपा गुटमा कुनै गुटमा लागेर तपाईँको चाहिँ अब पार्टीलाई चाहिँ अब जुन खालको एउटा सङ्कट परेको छ त्यो सङ्कटबाट पार्टीलाई चाहिँ मुक्त गर्नको लागि विभाजनबाट पार्टीलाई रोक्नको लागि हामीले चाहिँ अब चाहिँ हामी नेकपा गुटमा हो हामी नेकपा गुट हिजो हिजोसम्म हिजोसम्म माधव नेपाल गुटमा थिएँ हिजो सही गरेपछि म नेकपा गुट भएँ यति भन्दा तपाईँलाई अप्ठ्यारो छ होइन यस्तो हिजो हामी महाधिवेशनको बेलामा एउटा समूहबाट निर्वाचित भएर त्यस त्यही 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 समूह अन्तर्गत चाहिँ हामीलाई चाहिँ विश्लेषण गर्ने काम हो त्यही समूह अन्तर्गत रहेको भनेर हामीले बुझ्ने काम हो तर हिजो पनि हामीले पार्टीलाई विधि प्रक्रिया र पद्धतिगत ढङ्गले चलाउनुपर्छ भनेर केन्द्रीय कमिटीमा पनि हामीले जोरदार कुराहरू उठाएको हो जहिले पनि हामी पार्टीको चाहिँ एउटा चाहिँ विधि प्रक्रिया र पद्धति प्रणालीका ढङ्गले चलाउनुपर्छ पार्टीभित्रै पार्टीका देखिएका समस्याहरूलाई समाधान गर्नुपर्छ पार्टीका अन्तर्विरोधहरूलाई समाधान गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ र हामी तपाईँ अब माधव नेपाल गुटमा रहनु भएन होइन हामी नेकपा गुटमा अब यो अब अब माधव नेपाल गुटमा रहनु भएन यति भन्दा तपाईँले किन अप्ठ्यारो भयो नेता माधव नेपाल मिसाउनुहुन्छ भनेर हो न हामी नेकपा गुटमा भनेपछि यो प्रजना गुरु माधव नेपाल गुट केपी गुट भन्ने कुरै रहेन नि त नि हामी तपाईँले माधव नेपाल गुट छोड्नु भयो होइन त्यस्तो यो गुट यो कति गाह्रो भएको

गणेश पहाडी हामीसँग यति बेला कुराकानीमा हुनुहुन्थ्यो उहाँसँग हामीले पहिला भाइबरबाट कुराकानीको प्रयास गरेका थियौँ पछाडि इन्टरनेटले साथ दिएन अनि टेलिफोनमा कुराकानी गऱ्यौँ यसबाट जे प्रकारको असुविधा तपाईँलाई भयो तथापि समयको यो जुन चाप छ र समयले जे प्रकारको खतराको घन्टी बजाइरहेको छ त्यो अवस्थामा यही नै अन्तिम र कम्तीमा पनि आजका लागि विकल्प होला यही प्रयोग गर्यौँ कार्यक्रम सकिन्छ खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई इभिन्युज खबर नमस्कार thank <music> you